दर्शक वृन्द नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर संवादमा जोडिने गर्दछौँ। खास गरी यो श्रृङ्खलामा हामी मूलत नेपालको आर्थिक, राजनीतिक, सामाजिक विषयवस्तुमा बढी केन्द्रित रहेर संवादमा जोडिने गर्दछौँ। तर आज भने हामी यसलाई एउटा विशेष श्रृङ्खलाको रूपमा यो कार्यक्रम तयार गर्दैछौँ। खास गरी आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिकहरूको एउटा विशेष दिन पनि रहेको छ। आजभन्दा झन्डै 3 दशक अगाडि, 33 वर्ष अगाडि यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ ज्येष्ठ नागरिकहरूको विषयलाई अझ विशेष दिनको रूपमा चाहिँ मनाउनु पर्दछ भनेर अन्तर्राष्ट्रिय रूपमा मनाउन थालियो र नेपालमा पनि यो दिवस मनाउन थालिएको छ। आज मूलत हामी ज्येष्ठ नागरिकको विषयवस्तु चाहिँ कस्तो विषयवस्तु हो, अहिले नेपालमा यसलाई कति संवेदनशील ढङ्गले उठाउन थालिएको छ अथवा उठ्न खोजेको छ, संस्थागत हिसाबले, राज्यले, समाजले, हामी परिवारले यो विषयवस्तुलाई कतिको महत्त्व दिन सकिरहेका छौँ भन्ने विषयमा अलि बढी केन्द्रित रहन्छौँ। मूलत नेपालमा नीतिगत हिसाबले, कानुनी हिसाबले, व्यवहारिक हिसाबले चाहिँ यो विषय कतिको सशक्त ढङ्गले उठ्न सकिरहेको छ भन्ने जस्ता विषयवस्तुहरू आजको श्रृङ्खलामा हामी जोड्ने कोसिस गर्नेछौँ। हुन त हामीसँग आज मैले जोडिन यो कार्यक्रममा जोडिन खोजेको अथवा जोडाउन खोजेको त्यस्ता विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। करिब करिब हामी 3-4 जनासँग चाहिँ हामी यहाँ जोडिनेछौँ र उहाँहरूसँग यो विषयगत छलफललाई अगाडि बढाउनेछौँ। खास गरी ज्येष्ठ नागरिकको मूल विषयवस्तु कसरी उठिरहेको छ भन्ने विषयमा बढी केन्द्रित रहेर म क्रमशः जोड्दै जानेछु। त्यही यो कार्यक्रममा हामीसँग जोडिनुहुनेछ एकजना त्यस्तै विशिष्ट व्यक्तित्व, धीर भण्डारीज्यू। उहाँ चाहिँ युनिभर्सिटी अफ थर्ड एजसँग चाहिँ उहाँ आबद्ध हुनुहुन्छ। त्यसै गरी हिम्मत सिंह लेकाली, जो चाहिँ यो विश्वास अभियानसँग उहाँ जोडिनु भएको छ, सामाजिक अभियानमा हुनुहुन्छ, विकासविद हुनुहुन्छ, समाजशास्त्री हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। त्यसै गरी रामरी अधिकारी हुनुहुन्छ, उहाँ नेपालसँग सम्बद्ध हुनुहुन्छ। र त्यसै गरी अर्का हाम्रा अतिथि हुनुहुन्छ, अर्का पाहुना हुनुहुन्छ, मसँग जोडिने, संवादमा जोडिने व्यक्तित्व हुनुहुन्छ सुवर्ण अधिकारी। उहाँ पनि युनिभर्सिटी अफ थर्ड एजसँग चाहिँ जोडिनु भएको छ। यो हप्ता खास मूलत विविध कार्यक्रमहरू आयोजना भएका छन् नेपालमा पनि, मूलत यो कार्यक्रमको विषयमा पनि अलिकति संवादमा जोडिनेछु। म प्रारम्भ यसरी गरौँ, धीर भण्डारीज्यूलाई मसँग जोड्न खोजेँ। यहाँले भर्खरै पनि यो विषयमा अलिकता अध्ययन गरेर यहाँले प्रस्तुति पनि गर्नुभएको छ। यो विषयलाई कसरी प्रस्तुत गर्नुभएको थियो, म अलिकता यहाँको त्यो प्रस्तुतिसँग जोडेर कुराकानी गर्न खोजेँ। म धीर भण्डारी सरलाई मैले आमन्त्रण गरेँ कार्यक्रममा। हस् नमस्कार, यो क्यापिटल टिभीको आजको यो संवाद श्रृङ्खलामा यहाँहरूले हामीलाई निमन्त्रण गर्नुहुन्छ। हामीले हिजो एउटा कार्यक्रम आयोजना गऱ्यौँ 5-6 वटा संस्थाहरू मिलेर, र यो कोटेश्वर बहुमुखी क्याम्पसमा हामीले आयोजना गरेको कार्यक्रममा अहिलेको दिव्य शताब्दी पुरुष डाक्टर गौरी शङ्कर लाल दासलाई सम्मान पनि गऱ्यौँ नागरिक संस्थाहरूको तर्फबाट। 100 वर्ष लामो एउटा अनुभव ज्येष्ठ नागरिकले बोकेर बाँच्नु, त्यो पनि सक्रिय जीवन बाँच्नु कम त यो खुसीको कुरा होइन। अहिले हाम्रो देशमा हेर्ने हो भने ज्येष्ठ नागरिकको सङ्ख्या क्रमशः बढ्दैछ, तर स्वस्थ भएर सक्रिय जीवन बाँचिराखेका मानिसहरू चाहिँ र समाजलाई योगदान दिइराखेको 100 वर्षसम्म लगातार रूपमा समाजलाई योगदान दिएर बाँच्ने एउटा त्यो सम्भावना, त्यो व्यक्तित्व लाई हामीले हिजो सम्मान गऱ्यौँ। पहिले यो ज्येष्ठ नागरिकको सवाल चाहिँ कस्तो भएको छ भने, एकातिर हाम्रो चाहिँ युवा जनशक्ति देशबाट पलायन भइरहेछ। गाउँमा हेऱ्यौँ भने अहिले चाहिँ मलामी जाने मान्छे नै अभाव हुन थाल्यो भन्ने धेरैतिरबाट यहाँहरूको मिडिया मार्फत पनि कुरा सुन्नमा आएको छ, अन्य माध्यमहरूबाट पनि, र हामीले एउटा प्रत्यक्ष अनुभव गरेको कुरा पनि के हो भने, अब गाउँमा चाहिँ ज्येष्ठ नागरिकहरू र बालबालिकाहरू, त्यही महिलाहरू बाहेक चाहिँ अब यो युवा जनशक्ति चाहिँ देशभरि गएको अवस्था छ। त्यसो हो भने ज्येष्ठ नागरिकहरूका अनुभव, उनीहरूको सक्रियता, उनीहरूको उत्पादनशील उमेरको उपयोगको बारेमा पनि यो राज्यले दिने हितका कुरा, सुविधाका कुरा, अधिकारका कुरा त छँदैछन्, साथसाथै
यो जीवनलाई कसरी सक्रिय बनाउने ज्येष्ठ नागरिकको रूपमा भन्ने इस्यु पनि हामीले उठाइरहेका छौँ। हिजो मूलत यही विषयमा पनि हामीले धेरै त्यो छलफल चलायौँ, दिनभरि जस्तो 4-5 घन्टा हामीले त्यो छलफल गऱ्यौँ। र त्यसमा हामीले के देख्यौँ भने सबैजनाको यो ज्येष्ठ नागरिक भन्न साथ चाहिँ एउटै क्याटेगोरीमा हालेर 60 वर्षदेखि 100 वर्ष बिचको मान्छेहरूलाई चाहिँ एउटै डालोमा हाल्नु हुँदैन है, यसको पनि विभिन्न आयामहरू छ। यसलाई हामीले राज्यले प्रयोग गर्ने कति कुराहरू हुनसक्छ, राज्यले उपयोग गर्न सक्छ, यो जनशक्तिको सदुपयोग गर्न सक्छ, उनीहरूको अनुभवबाट देशले पनि फाइदा लिन सक्छ, समाजले फाइदा लिन सक्छ, परिवारले फाइदा लिन सक्छ, यो डाइमेन्सनमा पनि हेरौँ भनेर हामीले त्यो विषयमा पनि हिजो चर्चा गऱ्यौँ। र राज्यको अवस्था चाहिँ अहिले कस्तो बन्दै गएको छ भने संवैधानिक रूपमा पनि केही कुरा ज्येष्ठ नागरिकको बारेमा उल्लेख भएको छ, कानुनहरू केही आएका छन्, केही प्रक्रियागत रूपमा कार्यान्वयनमा पनि गएका छन्, तर तिनीहरू अलिक पर्याप्त भएनन्। अहिले हामीले ज्येष्ठ नागरिक मैत्री वातावरण बनाउन पनि बढी जोड दिनुपर्छ भन्ने चाहिँ हाम्रो हिजोको यो सन्दर्भ रहेको थियो। त्यसैमा मलाई लाग्छ आज पनि हामीले यिनै विषयहरूको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। जस्तो यो अहिले सामान्यतया जस्तो नेपालमा चाहिँ यो दिवसलाई जसरी मनाउन थालिएको छ, केही समय यता चाहिँ अलिकति बढी यो विषयलाई अलिकति चासो दिन थालेको हो कि जस्तो देखियो, तर यो यसको अलिकति पृष्ठभूमि अलिकति बताइदिनुहोस् न, यो कसरी चाहिँ मनाउन थालिएको दिवस हो? यो चाहिँ कस्तो भयो भने यो इतिहास पल्टाउने हो भने सन् 1991 हामी जानुपर्ने हो, जति बेला चाहिँ ज्येष्ठ नागरिकहरूको बारेमा संयुक्त राष्ट्रले एउटा रिजोल्युसन पास गर्यो, र त्यो रिजोल्युसन पास गरिसकेपछि ज्येष्ठ नागरिकहरूको हक अधिकारको कुरा के हो, उनीहरूको सुरक्षाको चासो के हो, उनीहरूले पाउने सुविधा र एउटा मानवोचित सम्मानको विषय कसरी स्थापित गर्नुपर्छ भन्ने बारेमा अन्तर्राष्ट्रिय रूपमा नै एउटा कन्सेन्सस बन्यो, र संयुक्त राष्ट्रसङ्घले त्यो एउटा प्रस्ताव पारित गर्यो। त्यो गरिसकेपछि संसारभरका सरकारहरूले चाहिँ आफ्नो देशमा नीति नियम कानुन संवैधानिक व्यवस्था त्यस पछाडि यो विकास र प्रक्रिया र सरकारले दिने सुविधाको बारेमा देश नागरिकहरूको संलग्नता उनीहरूको क्षमताको उपयोग उनीहरूको आत्मसम्मान अभिवृद्धि हुने गरी कार्यक्रमहरूको सञ्चालन यो बारेमा चाहिँ विश्वव्यापी रूपमा चर्चा भयो, र अहिलेसम्म तिनै रिजोल्युसनको आधारमा केही सामान्य संशोधन थपघट भए पनि मूलत त्यही परिवेशमा हामीले अहिलेसम्म यो चर्चा गरिरहेका छौँ। हाम्रो सन्दर्भ पनि त्यही हो कि यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवसको मलाई लाग्छ यो मनाउने एकदम यो नागरिक स्तरमा सरकारको स्तरमा पनि अलिकति चासो बढेको थियो, विगत केही 5-7 वर्षदेखि यो बढी चासो भयो, खास गरिकन यो नयाँ संविधानको फेरिफेरीमा आइसकेपछि हाम्रा हक अधिकार पनि स्थापित गर्नुपर्छ भनेर धेरै धेरै देश नागरिकसँग सम्बद्ध सङ्घ संस्थाहरूले चाहिँ पहल गर्नुभयो, खास गरिकन यो यदिङ नेपालले देश नागरिक महासङ्घले यो व्यापक रूपमा पहल गर्यो, र यो सामाजिक सुरक्षा भत्ता लगायत यो देश नागरिकहरूको बिमा स्वास्थ्य बिमा लगायतका कुराहरू उठाएर उहाँहरूले चाहिँ यो अनसन पनि बस्नुभयो, त्यसमा यो सडक आन्दोलन पनि भयो, त्यो भइसकेपछि चाहिँ देशव्यापी रूपमा यसले चाहिँ चर्चा पाउन थाल्यो, र समाजमा पनि ज्येष्ठ नागरिकहरूको बारेमा अलिक चिन्तन मनन बढ्दै गयो, यही सन्दर्भलाई लिएर यो दिवसहरू मनाउने गरिएको छ। र यो दिवस मात्रै पर्याप्त छैन, दिवस त एउटा के हो भने ए इस्युहरू सम्झिनुपर्छ है भन्ने एउटा स्मरणको दिन, त्यो एउटा गौरवमय क्षण जुन चाहिँ अन्तर्राष्ट्रिय रूपमा चर्चामा आयो त्यो सम्झिने गरिएको हो, तर त्यो इस्यु चाहिँ उठेको इस्यु चाहिँ लगातार रूपमा 365 दिन नै त्यो चलिरहन्छ, कहिले सरकारसँग लबिङ हुन्छ, कहिले स्थानीय सरकारसँग सुविधाको कुरा हुन्छ, कहिले यो बिमाको कुराहरू हुन्छ, कहिले सामाजिक सुरक्षा भत्ताको अभिवृद्धिको कुरा हुन्छ, अहिले चाहिँ 2-3 वटा इस्युहरू चाहिँ पर्टिनेन्ट रूपमा उसित उठिराखेको कुरा के छ भने यो ज्येष्ठ नागरिक मैत्री संरचनाको कुरा, त्यस पछाडि भइरहेका कानुनहरूको कार्यान्वयनको कुरा चाहिँ मूलत हामीले उठाइराखेका छौँ, र यो मिडियाहरूमा पनि बेला बेलामा यो बारेमा चर्चा भइरहेको छ। कानुन त बनेको छ, नीति त बनेको छ, तर त्यसको कार्यान्वयनको जुन अवस्था छ त्यो चाहिँ त्यति धेरै सन्तोष गर्ने हाल्नुपर्ने अवस्था छैन, त्यसैले यसलाई बढाउनु पर्यो भन्ने हिजो हाम्रो चर्चाको विषय पनि मूलत केही कुरामा केन्द्रित थियो। ऐन कानुनहरू मात्रै बन्नु पर्याप्त हुँदैन, त्यो त्यसको निम्ति चाहिने संरचनाहरू र त्यसको प्रक्रिया विधिहरू चाहिँ निर्माण गर्दै अगाडि बढाउनुपर्छ भन्ने
अहिले चाहिँ हाम्रो यो चर्चाको विषय रहेको छ र यो दिवसको सान्दर्भिकता पनि त्यही हो. यसमा भएका निर्णयहरू चाहिँ कार्यान्वयनको तहमा लैजाउँ, यसपालिको नारा नै त्यसैमा पुग्छ. त्यसमा विशेष गरिकन अहिले रामरेजीले अलिक बढी चर्चा गर्नुहोला. यो यसपालिको नाराको मुख्य विषयवस्तु नै त्यही हो कि प्रतिबद्धता जनाइएका कुराहरू कार्यान्वयनमा जाउन् भन्ने चाहिँ यो वर्षको. मैले यहाँ रामेश सरलाई जोडिहालेँ, रामेश सरलाई जोडिएँ. जस्तो यो रमेश सरलाई चाहिँ मेरो जिज्ञासा के हो भने, जस्तो यो दिवस हामीले मनाउँदै गर्दाखेरि यो दिवसको सार्थकता चाहिँ के त? जस्तो अघि धेरै सरले पनि भन्नुभयो कि यो चाहिँ एक दिन मात्रै मनाएर अथवा यो चाहिँ हप्ताव्यापी मनाएर मात्रै त्यसको सार्थकता हुँदैन. यो एक दिन चाहिँ जस्तो यो अक्टोबर एक तारिक होइन मनाउँदै गर्दाखेरि यसको सार्थकता चाहिँ के हो त? नेपालको सन्दर्भमा यसलाई कसरी लिन सकिएला? धन्यवाद प्रश्नको लागि. खास गरी अहिले पनि हामीले चर्चा गऱ्यौँ, ज्येष्ठ नागरिकहरूको संख्या हाम्रो देशमा बढिरहेको छ, संसारमै बढिया छ, र हाम्रो युवा पुस्ता बाहिर पलायन भइरहेको छ. त्यस कारणले गर्दाखेरि ज्येष्ठ नागरिकहरूको सेवा, स्वास्थ्य, सुरक्षाको लागि हामीले राज्यले अझ बढी जिम्मेवार भएर काम गर्नुपर्ने अवस्था छ. किनभने पहिला ज्येष्ठ नागरिकहरूको संख्या कम हुँदा राज्यले पनि अब हेर्न सकिरहेको अवस्था थियो, कति हदसम्म सकेको थियो. तर अब सङ्ख्या बढ्दै गएको र हाम्रो युवाहरू पनि विदेशमा पलायन भएको कारणले गर्दाखेरि ज्येष्ठ नागरिकको परिवारबाट मात्रै हेरचाह गर्ने, उनीहरूको स्वास्थ्य सुरक्षा गर्ने कुरामा चाहिँ अब राज्य संलग्न हुनुपर्ने आवश्यकता बढिरहेछ. त्यस कारणले गर्दाखेरि अब जति दिन प्रतिदिन हाम्रो यो समस्या चुनौतीपूर्ण अवस्थामा आइरहेको छ र हाम्रो ज्येष्ठ नागरिकको सङ्ख्या पनि बढ्दै गएको, अब आम नागरिक समाजमा पनि सचेतता बढेको र अन्तर्राष्ट्रिय रूपमा पनि हामीले ज्येष्ठ नागरिकका लागि केही गर्नुपर्छ, ज्येष्ठ नागरिकका हक अधिकारलाई सुरक्षित गर्नुपर्छ, उहाँका स्वास्थ्य सुरक्षाका सवालहरूलाई उठाउनुपर्छ भनेर अलिकति यो चाहिँ हाम्रो छलफलमा बढी आइरहेको छ र नागरिक समाजमा पनि विभिन्न अन्तर्क्रियाहरूमा यो विषयले ठाउँ पाउँदै गएको छ. त्यस कारणले गर्दाखेरि अब राज्यले नै यो मुद्दालाई सम्बोधन गरेर अझै बढी प्रभावकारी रूपमा यसलाई कसरी प्रत्येक घर घरका ज्येष्ठ नागरिकहरूसँग आफ्नो सेवा पुर्याउने, उहाँहरूका हक अधिकारलाई कसरी सुनिश्चित गर्ने भन्ने कुरा चाहिँ राज्यको दायित्वमा आएको छ. र यो ज्येष्ठ नागरिक दिवस चाहिँ के गरिरहेको छ भन्दाखेरि अब राज्यलाई कसरी संलग्न गराउने, निजी क्षेत्रहरूलाई कसरी संलग्न गराउने, नागरिक समाजलाई कसरी संलग्न गराउने, यहाँहरू जस्तो मिडियाहरू यो इस्युलाई कसरी अगाडि बढाउने र हाम्रा नीति कार्यक्रमहरू जति बनेका छन् तिनीहरूलाई कसरी क्रियाशील रूपमा कार्यान्वयन गर्ने, प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भन्ने इस्यु चाहिँ उठेको छ. र ज्येष्ठ नागरिक दिवसले यी कुराहरूले लयबद्ध तरिकाले अझ व्यवस्थित रूपमा आम जनमानसमा पुर्याउनु पर्ने भन्ने देखाएको छ र ज्येष्ठ नागरिक दिवसको सान्दर्भिकता चाहिँ यो ज्येष्ठ नागरिकहरूको सवालमा यही नै हुन्छ भनेर मलाई लाग्छ. अहिले जस्तो यो विषयलाई समाजले चाहिँ कसरी बुझिरहेको छ र राज्यले चाहिँ कसरी बुझिरहेको छ? हजुर, अब राज्यले के गरिरहेको छ भनेदेखि राज्यले अलिकति परम्परागत हिसाबले ज्येष्ठ नागरिकका अधिकारहरू सुरक्षित गर्नको लागि कानुन बनाएको छ. स्वास्थ्यमा पनि विभिन्न सुविधाहरू चाहिँ त्यहाँ सुनिश्चित गरिएका छन् र ज्येष्ठ नागरिकलाई इन्क्लुजन, समावेशिताको हिसाबले पनि जोड्न खोजिया छ. तर समस्या कहाँनिर छ भन्दाखेरि जसरी ज्येष्ठ नागरिकहरू सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, हाम्रो युवाहरू चाहिँ विदेशमा पलायन भएको हुनाले घरायसी रूपमै घरमै चाहिँ ज्येष्ठ नागरिकहरूलाई सेवा गर्ने जनशक्ति घटिरहेको छ. त्यसले गर्दा राज्यले सोचेको भन्दा, राज्यले तदारुकता देखाएको भन्दा अझ बढी यो समस्या चाहिँ दिन प्रतिदिन तीव्र रूपमा अगाडि बढिरहेको हुनाले राज्यले त्यो यसको गति, यो समस्याको गतिलाई समाउनु पर्ने देखिया छ. र नागरिक समाजले पनि, नागरिक समाज भनेको को हो भने अब ज्येष्ठ नागरिकबाट प्रतिनिधित्व हुने, युवाहरूबाट प्रतिनिधित्व हुने त्यो समुदाय नै हो. र जो ज्येष्ठ नागरिक भएको छ उहाँहरू समस्यामा पुगिसक्नु भएको छ र युवाहरू पनि भविष्यमा आफू पनि ज्येष्ठ नागरिक हुने भएको हुनाले सबै वर्गबाट ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्दै परिवर्तित सन्दर्भमा उहाँहरूको स्वास्थ्यका सुरक्षाका मामिलाहरूलाई चाहिँ अगाडि लगेर सम्बोधन गर्नुपर्ने यो चाहिँ देखिया छ. यसमा चाहिँ जस्तो समाजको भूमिका अथवा परिवारको भूमिका चाहिँ जस्तो के हुनसक्छ त अहिले? हजुर, एक्ज्याक्टली कस्तो राम्रो प्रश्न गर्नुभयो. परिवारको भूमिका के हो भने जब ज्येष्ठ नागरिकहरू आफ्नो उमेर बुझ्दै जान्छन् त्यति बेला उहाँहरूको मांसपेशी, उहाँहरूको स्मरण शक्ति, उहाँहरूको मानसिक क्षमता, उहाँहरूको सामाजिक समायोजनको क्षमता ह्रास हुँदै जान्छ. यो चाहिँ डब्लुएचओले पनि भनेको छ. र के हो भने उहाँहरूको सबै इन्द्रियहरू, मांसपेशीहरू शिथिल भइसकेपछि उहाँहरूलाई सहाराको आवश्यकता पर्छ. उहाँहरू आफ्नो जवानीमा, आफ्नो उमेरमा देशको लागि, समाजको लागि, परिवारको लागि उहाँहरूले जुन गुण लगाउनु भयो अब त्यो गुणको बदला हाम्रो परिवारले उहाँहरूलाई चाहिँ
हामीले चाहिँ उहाँहरूको सुरक्षामा लगाउनुपर्ने अवस्था छ. परिवारको एउटा अभिभावक भएको हिसाबले, परिवारको ज्येष्ठ नागरिक भएको हिसाबले उहाँहरूलाई चाहिँ कर्तव्य, आफ्नो कर्तव्य अन्तर्गत उहाँहरूको सेवा सुविधा र उहाँहरूको स्वास्थ्यको सुरक्षा उच्चतम रूपमा गर्नुपर्ने चाहिँ परिवारको दायित्व हो. र परिवार भनेको के हो भने, परिवार भनेको ज्येष्ठ नागरिकलाई चौबिसै घन्टा ज्येष्ठ नागरिकसँग बिताउने, उहाँहरूको खानपानमा सँगै रहने, उहाँहरूको दिनचर्यामा सँगै रहने र उहाँहरूलाई चाहिँ नजिकबाट नियालिराख्ने भए हुनाले उहाँहरूको समस्यासँग परिवार प्रत्यक्ष रूपमा सरकार राखिरहेको हुन्छ, परिवारलाई त्यो कुराको जानकारी हुन्छ र उहाँहरूले परिवारलाई उहाँहरूको ज्येष्ठ नागरिकको सुरक्षाको पनि दायित्व हुन्छ. त्यस कारणले अब हाम्रो यो के छ भने, हाम्रो परम्परागत रूपमा ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, ज्येष्ठ नागरिकहरू रेखदेख गर्ने हाम्रो परम्परा त छँदैछ, तर अहिलेको परिवर्तित परिस्थितिमा ज्येष्ठ नागरिकका चुनौतीहरू पनि बढेका छन्, उहाँहरूको स्वास्थ्यको चुनौती बढेको छ, उहाँहरूको उमेर बढेसँगसँगै रोगहरू पनि बढेका छन्. त्यस कारणले गर्दा परिवारको दायित्व चाहिँ अझै थपिएको छ र परिवारले अझै बढी जिम्मेवारीपूर्ण तरिकाले ज्येष्ठ नागरिकहरूको रेखदेख र सुरक्षा गर्नुपर्ने अवस्था छ. म यहाँ अब हुन त यो मेरो एउटा समयको एउटा सीमितता पनि छ, मैले तपाईँहरू सबैजनासँग मैले जोड्न खोजि पनि रहेको छु. सुवर्णशाला मैले एउटा जिज्ञासा राख्न खोजेँ, सुवर्णशाला यहाँ मैले आमन्त्रण गर्छु. हजुर. अहिले हामी नेपालको सन्दर्भमा कुरा गर्दाखेरि, ज्येष्ठ नागरिकको मात्रै कुरा गर्दाखेरि चाहिँ हामी अहिले कहाँ छौँ यो विश्वव्यापी हिसाबले हेर्दा, अथवा भनौँ साउथ एसियामा हेर्दा, नेपालको मात्रै कुरा गर्दाखेरि चाहिँ हामी समग्रतामा चाहिँ ज्येष्ठ नागरिकको अवस्थालाई हेर्दाखेरि हामी अहिले कहाँ छौँ? अहिले हाम्रो ज्येष्ठ नागरिकलाई हेर्ने जुन सामाजिक दृष्टिकोण छ त्यो अझैसम्म पनि एकदम परम्परागत दृष्टिकोण छ भन्नुपर्ने हुन्छ. जस्तो एउटा कुनै सक्रिय जीवनबाट उसले कुनै अफिसमा अथवा कुनै व्यवसायबाट एउटा जुन सेवा जीवनबाट चाहिँ अवकाश लिन्छ. जस्तो तपाईँको हेर्नुहोस् 58 वर्ष भनेको मेरो हिसाबमा एकदमै सक्रिय जीवन र एकदम अनुभवी र एकदम ऊर्जाशील समय हो. यस्तो बेलामा चाहिँ हाम्रो चाहिँ अहिलेको परिपाटीले हामीलाई चाहिँ के भन्छ भने, तिमी चाहिँ अब ज्येष्ठ नागरिक भयो, तिमी विदा लेऊ, अवकाश लेऊ, घर जाऊ भनेर भन्छ. किनभने मलाई त त्यो के भन्छ, सिक्दा सिक्दै अब काम गर्ने बेलामा विदा हुने भइगयो बेला भने जस्तो लाग्यो कि. त्यसो हुँदाखेरि अनि चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा निर्देशकको रूपमा थिएँ. त्यहाँबाट चाहिँ नि रिटायर भएर चाहिँ आउँदाखेरि मैले चाहिँ के अस्ति मैले व्यक्तिगत फिल्डिङ के गरेको छु भने, अब सक्रिय चाहिँ कुनै पदीय हैसियतमा नभएपछि हाम्रो उपदेयता सकियो भनेर समाजमा चाहिँ हेर्दो रहेछ. अनि प्रायः जसो हामी जस्ता मान्छेलाई चाहिँ अहिले सक्रिय चाहिँ जीवनमा जो सर्भिसमा हुनुहुन्छ उहाँहरूले सोध्ने भेट्ने साथ सोध्ने एउटा प्रश्न हुँदो रहेछ, हिजो आज तपाईँ के गर्नुहुन्छ. यो कुरो मेरो साथी धीरजीले नि फिल गर्नुभयो. एकै दिन हामीलाई यस्तो प्रश्न आउन थालेपछि अनि हामीले गऱ्यौँ, आखिर हामीले त यत्रो अनुभव छ जे पनि त गर्न सक्छौँ भन्ने हामीलाई लाग्छ. तर समाजको हेर्ने दृष्टिकोणमा अब तपाईँहरूको चाहिँ लाइफमा के गर्न सक्नुहुन्छ र हामी उमेरभन्दा चाँडै हामीलाई चाहिँ यस्ता प्रश्नहरू गरेर बुढ्यौली ल्याइदिने चाहिँ गर्दो रहेछ समाजले भन्ने भएको छ. र मलाई लाग्छ यो सम्पूर्ण चाहिँ एउटा ज्येष्ठ उमेरमा पुगेको मान्छेहरूको एउटा कटु अनुभव हो र अब हामी यसैको लागि चाहिँ यो काम सुरु गरेका छौँ. हामीलाई यही फिलिङले हामीलाई के गराएको छ भन्दा, अब हामीले समाजलाई हामी बुढो होइनौँ, हामी पाएको पक्कै हौँ र हामी अझ सक्रिय छौँ, हामी रिटायर्ड होइन, हामी रिचार्जेबल चिज हौँ र हामी अझै चाहिँ नि ज्ञानले गुणले अनुभवले र हाम्रो होसियारीपूर्वक चाहिँ नि कुनै चिज निर्णय गर्ने क्षमता पनि भएको हुनाले समाजका लागि चाहिँ नि ज्येष्ठ नागरिकले धेरै कुरो चाहिँ नि उसले घरै बसेर पनि दिन सक्छ भनेर अब हामी अभियानमा जुट्नुपर्छ. र यो ज्येष्ठ यस पाठकको यो अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिकको सन्देश पनि एउटा ज्येष्ठ नागरिक भनेको सक्रिय जीवन हो, एउटा सिक्ने जीवन हो, सिकाउने जीवन हो. त्यही भएर हामीले चाहिँ युनिभर्सिटी अफ थर्ड एज भन्ने यो कन्सेप्ट नेपालमा सुरु गर्न लागिरहेको छ नि यसको सन्दर्भ हो. र हामी के भन्छौँ त अब 50 उमेर नआएको मान्छेको लागि 50 वर्ष उमेरपछि नै रियल सिक्ने उमेर सुरु हुन्छ भनेर भन्छु म. किनभने योभन्दा अगाडि चाहिँ हामीले क्याम्पसमा स्कुलमा पढेकै चिज आर्थिक हिसाबले कमाइ गर्नको लागि पढेको, ज्ञानको लागि पढेको होइन रहेछ. अब सच्चा पढाइ सुरु हुन्छ भनेर यो मेसेज चाहिँ म सम्पूर्ण हाम्रो चाहिँ रिटायर्ड चाहिँ जुन अवकाशको उमेरमा पुग्नुभएका सम्पूर्ण साथीहरूलाई दिन्छु. र हामी अहिले एकदम पढ्ने लेख्ने काम पनि अति सक्रियतापूर्वक हामीले चाहिँ गर्न सक्छौँ. र यो भनौँ न के भने, म बुढो भएँ भन्ने फिलिङ छोडिसकेपछि मान्छे शरीरले भन्दा विचारले बाटो चाहिँ पाएको भइन्छ. यसले गर्दाखेरि त्यो कुरोलाई छोडेर
अगाडि बढ्नुपर्छ भन्ने चाहिँ नि यो अहिलेको यो अन्तर्राष्ट्रिय दिवसमा यो मेसेज चाहिँ नि म तपाईँको सार्वजनिक सञ्चार माध्यममा चाहिँ नि म सबैलाई आह्वान गर्न चाहन्छु। यसमा जस्तो हामीले जस्तो नेपालको परिवेशले हाम्रो संस्कारले हाम्रो संस्कृतिले हाम्रो व्यवहारले ज्येष्ठ नागरिकहरूप्रति गर्ने व्यवहारमा चाहिँ त्यसले तात्विक रूपमा भिन्नता ल्याइरहेको देख्नुहुन्छ कि तपाईँले अलिक कम्पेरिटिभली हिसाबले हेर्दाखेरि जस्तो साउथ एसिया होला अथवा एकदमै डेभलप कन्ट्रीको हिसाबले हेर्दा होला अथवा हाम्रो जस्तो मुलुकको हिसाबले यो हाम्रो संस्कृति सामाजिक परिवेश यी सबै चिजहरूले पनि ज्येष्ठ नागरिकहरूप्रति गर्ने व्यवहारमा चाहिँ त्यसले फरक ल्याएको छ त्यसले तात्विक भिन्नता ल्याएको जस्तो देखिन्छ कि देखिँदैन? अनि यसले धेरै भिन्नता ल्याउन सक्छ तर के भने ज्येष्ठ नागरिकको उमेरमा नपुगेको व्यक्तिहरूमा चाहिँ नि म पनि त्यहाँ उमेरमा पुग्छु पुग्नु पर्छ मेरो लागि पनि मैले केही बनाउनु पर्छ भन्ने त हामीले हिजो आज नीति निर्माणमै बसेको मान्छेले नि फिलिङ गरे बुझ्नुभयो नि। जस्तो ज्येष्ठ नागरिकको लागि हामीले चाहिँ संविधानमा पनि पक्ष कस्तो छ भन्ने कुरोमा राज्य संयन्त्रहरू चाहिँ अलिकति भएको छैन। म तपाईँलाई एउटा एक्जाम्पल दिउँ जस्तो सार्वजनिक बसहरूमा चाहिँ दुईवटा सिट ज्येष्ठ नागरिकको लागि छुट्याइएको भनेको छ के त्यो पर्याप्त छ या आफैमा प्रश्न चिन्ह एउटा। अनि उहाँहरूले चाहिँ नियम बनाएर जति प्रतिशत छुट दिने भनेको छ त्यो बस सञ्चालकहरूले दिइरहेको अवस्था छैन हामीले भोगिरहेको छौँ। जस्तो 50% चाहिँ तपाईँले छुट दिने भनेर भनिएको छ भने उसले चाहिँ त्यो बस सञ्चालकको कति मन दिन्छ र त्यहाँ अलिकति फरक हुँदो रहेछ। जस्तो अलिक बोल्दाखेरि चाहिँ सम्मान नबोलिकन चाहिँ नि अलिक कडा शब्दले बोल्ने कुरा होइन त्यो बसबाट झर्दा पनि अब अलिक कुरा छिटो चढ भन्छ। अब यी चिजहरू हाम्रा समाजमा चाहिँ चलिरहेका धेरै चाहिँ यस्ता संयन्त्रहरूमा परिवर्तन आउनुपर्छ भन्ने र चाहिँ उहाँहरूलाई प्रशिक्षित गर्नुपर्छ भन्ने लाग्छ मलाई। म अब हिमत सरलाई जोडेँ एकछिन म सुरुमा। जस्तो हिमत सर एउटा समाजशास्त्री पनि हुनुहुन्छ समाजलाई एउटा अध्ययन गर्ने एउटा अध्येता हुनुहुन्छ विकासविद हुनुहुन्छ र पछिल्लो समयमा चाहिँ उहाँ आफै पनि एउटा अभियान चलाएर हिँडिरहनु भएको छ। यो अहिले नेपालको सन्दर्भमा ज्येष्ठ नागरिकको विषयवस्तुमा भइरहेका मूलभूत रूपमा अभियानहरू भनौँ गतिविधिहरू चाहिँ के कस्ता देखिन्छन्? मैले हिमत सरलाई जोडेँ। धन्यवाद बिमलजी। सम्मान आफ्नो ठाउँमा छ ज्येष्ठ नागरिकले पाउने सम्मान त छँदैछ तर त्यो सम्मान भनेको चाहिँ देखावटी सम्मानमा मात्रै सीमित रहेको छ। एउटा कार्यक्रम गर्यो कार्यक्रममा चाहिँ खाता बढाइदियो दोसला लगाइदियो अनि एक पोका हर्लिक्स र केही बिस्कुट दियो ज्येष्ठ नागरिकलाई सम्मान गरेको भनेर अनि त्यसपछि अनि त्यसलाई भाइरल बनाइदियो त्यतिमा मात्र सीमित छ। चाहे स्थानीय सरकारमा होस् चाहे केन्द्रीय सरकारमा होस् सबै ठाउँमा त्यही मात्रै भइरहेको छ। यसले गर्दाखेरि के भयो भने ज्येष्ठ नागरिक एक किसिमको चाहिँ के भन्छ भने स्थानीय सरकारले बोलाएर त्यो गरिसकेपछि हामीलाई चाहिँ सम्मान दिन बोलाएको छ भनेर आउने भयो तर आउँदाखेरि चाहिँ उसले गरेको त्यो विगतका कुराहरूमा पनि केही बोल्न चाहिँ मौका दिएको भयो मैले यो अनुभव गरेको हुन्थ्यो। अनि त्यो ज्येष्ठ नागरिकले बोलाएको हुन्छ उसलाई घाममा सेल्टिएर बसेको छ अनि माथिबाट चाहिँ अर्कोले भाषण गरिदिन्छ अनि त्यो दोसला बढाएर मात्रै पठाइदिने भएको कारणले गर्दाखेरि यो एउटा चाहिँ फेरि पनि अर्को एउटा टर्चर हो कि त्यो ज्येष्ठ नागरिकको लागि त्यो भन्ने महसुस गरेर अब हामीले चाहिँ के गर्यौँ भने ज्येष्ठ नागरिकले यस्तै होइन उहाँहरूबाट त हामीले सिक्नुपर्ने धेरै कुराहरू छ अनि उहाँले त आफ्नो जीवनमा चाहिँ त्यो प्र्याक्टिकल रूपमा चाहिँ अनुभव गरेको कुराहरूलाई सेयरिङ गर्न सक्यौँ भने त्यसबाट हामीले केही शिक्षा लिन सक्यौँ भने गर्न सकिने धेरै कुराहरू छन् र उहाँहरूले गरेको कारणले गर्दाखेरि अहिले नेपाल नेपाल भनेर चिनेको छ नि त्यो चाहिँ ज्येष्ठ नागरिकको कारणले। त्यसैले अब हामीले चाहिँ के गर्यौँ भने यो बिचको ग्यापलाई कसरी चाहिँ पुस्तान्तरणमा हस्तान्तरण गर्ने किन यदि त्यो पुस्तान्तरणमा हस्तान्तरण गर्न सकिएन भने अहिले अघि धीर सरले पनि भनिसक्नुभयो राम्ररी सरले पनि भनिसक्नुभयो सुवर्णजीले पनि त्यही कुरा ल्याउनु भयो अहिलेको देशको अवस्था पनि त्यही छ किनभने युवाहरू सबै बाहिर विदेशमा छन् विदेशमा गइसकेपछि त्यहीँ बसे त्यहीँ बसिसकेपछि केटाकेटी त्यतै भयो अनि फेसबुकबाट चाहिँ दसैँमा टिका लगाइदिने हाँस्ने त्यो खुल्ले भयो अनि त्यो
के अरे ज्येष्ठ नागरिकहरूलाई आफ्नो हजुरबुवा हजुरआमा भइसकेपछि त कतिखेर उसलाई त्यो बच्चा समातेर काखमा लिउँ भन्ने कुरा भइरहेको बेलामा काखमा त्यो बच्चालाई चाहिँ त्यो मिडिया माध्यमबाट देख्नु पर्दाखेरि अनि आँसु तुर तुर चुहाउँदै मेरो नाता नातिनी मैले छुन पाइनँ मैले कर्मकाण्ड गर्न पाइँदैन भने त्यो किसिमको एउटा एकदमै भित्रदेखि चाहिँ उहाँहरूलाई त्यो टर्चर हुँदो रहेछ कि त्यसैले अब त्यो बिचको चाहिँ त्यो ग्यापलाई कसरी पुरा गर्ने भन्नको लागि अहिले हामीले चाहिँ एउटा विश्वास अभियान भनेको विद्यालय स्वास्थ्य सचेतना बी भनेको विद्यालय स्व भनेको स्वास्थ्य स भनेको सचेतना विद्यालय स्वास्थ्य सचेतना भनेर अभियान सञ्चालन गरेको छ त्यसमा चाहिँ अब यो पुस्ता हस्तान्तरण पहिलो पुस्ता दोस्रो पुस्ता र तेस्रो पुस्ताभित्रको अब त ज्येष्ठ नागरिक भनेको त त्यस्तो थर्ड एजमा पुगिसक्यो र थर्ड एजको र फर्स्ट एजको बिचको ग्यापलाई चाहिँ कसरी गर्ने भन्नेको हिसाबले चाहिँ अहिले हामीले स्कुलमा गएर त्यो क्याम्पेन गर्दाखेरि त्यो क्याम्पेन गर्नुभन्दा पहिलाको र क्याम्पेन गरिसकेपछिको अवस्थामा चाहिँ धेरै कुराहरूमा चाहिँ उहाँको त्यो परिवर्तन भएको छ यो पुस्ताहरूसँग चाहिँ एकदम नजिकिन आएको छ एउटा सानो उदाहरण चाहिँ जब ज्येष्ठ नागरिक त्यहाँबाट आफ्नो कामबाट रिटायर भयो रिटायर भएर आइसकेपछि उहाँ केही वर्षसम्म त अब उहाँलाई अब त्यो स्वाभाविकै 10 बजे पुग्ने खानासाना खाएर पुग्ने उहाँलाई त्यो बानी ल्याउन अलिकति गाह्रो भयो र त्यसलाई चाहिँ अब पुस्ता हस्तान्तरण नाता नातिनीसँग कसरी नजिकिने भन्नको लागि सधैँभरि उनीहरूसँग त समय छैन उनीहरू पनि बिहानै त स्कुल पढ्न जानु पर्यो त्यसपछि अब हजुरबुवाले के गर्नुभयो भने उहाँले त्यो घुम्न जाँदाखेरि विभिन्न त्यो केटाकेटीहरूसँग चाहिँ लाई मनपर्ने किताबहरू त्यो बालबालिकाका कथाहरू ल्याएर किन्दै ल्याएर चक्लेट होइन त्यस्तो किताब ल्याएर दिन थाल्नुभयो त्यसले गर्दाखेरि के भयो भने त्यो बच्चालाई हजुरबुवाले चक्लेट ल्याइदिन्छ गुलियोमा भुलाउने भन्दा पनि हजुरबुवाले ज्ञानको कुरा ल्याइदिन्छ भन्ने कुरा चाहिँ त्यो भयो अनि समय पाउन साथ अलिकति होमवर्क गऱ्यो होमवर्क गरेर समय पाउन साथ त्यो किताब पढ्न थाल्यो एवं र त्यो किताब पढ्दाखेरि त्यो बच्चीले हजुरबाले 20 किताब चाहिँ बालबालिकाको कथा सङ्ग्रहहरू ल्याएर चाहिँ 20 किताब चाहिँ त्यो बच्चीले पढेछ 20 किताब पढिसकेपछि हजुरबालाई थाहा छैन उसले के गरिरहेछ भन्ने कुरा तर हजुरबाले ल्याएको किताबबाट मैले पाएको ज्ञान हजुरबुवाले मलाई दिएको ज्ञान भनेर चाहिँ एउटा त्यो अनुभव उहाँले सँगालो लेखिदिनु त्यो बच्चीले लेखेछ र हजुरबुवाको बर्थडेको दिन अरूले चाहिँ केक काटेर सबैले चाहिँ हजुरबुवालाई विभिन्न उपहार दियो अनि उसले चाहिँ त्यो बाबा र मम्मीलाई सरप्राइज दिएछ मैले एउटा यस्तो हजुरबुवासँग त्यो सिकेको ज्ञानबाट त्यो किताबबाट मैले यो यो कुरा जानकारी पाएँ त्यो मैले मेरो आफ्नो अनुभव भनेर मैले सँगलेको छु हजुरबुवालाई थाहा नदिकन हजुरले यो किताब चाहिँ छापिदिनु पऱ्यो बाबा र मम्मीलाई भनेर चाहिँ बाबा र मम्मीलाई त्यो प्रस्ताव राख्यो बाबा र मम्मीले पनि त्यो किताब छापिदियो अनि हजुरबुवाको त्यो जन्मदिनको दिन चाहिँ नातिनीले टक्क पारेर चाहिँ त्यसको लोकार्पणको लागि हजुरबुवा हजुरलाई मेरो तर्फबाट उपहार यो हजुरले दिएको भनिसकेपछि अनि लोकार्पण गर्दाखेरि हजुरबुवाले दिएको उपहारबाट मैले सिकेका कुराहरू भनेर चाहिँ गर्दाखेरि हजुरबुवा एकदमै त्यो जीवनमा उहाँले कहिले पनि अनुभव नगरेको खुसी चाहिँ मैले त्यो दिन गरेँ भन्ने कुरा भयो त्यसो गर्दाखेरि पनि त्यो बच्चीहरूको एउटा नजिकिने त्यो सधैँभरि काखमा मात्रै होइन कि त्यसरी ज्ञान बाँड्दाखेरि पनि नजिकिने चाहिँ आउँदो रहेछ र त्यो सानो बालिकाले पनि हजुरबुवालाई चाहिँ त्यत्रो ठुलो सरप्राइज दिन सक्दो रहेछ भन्ने कुरा यो भयो र त्यो कुरालाई चाहिँ अरू ठाउँमा पनि कसरी पुर्याउने यसलाई कसरी विस्तार गर्न सकिन्छ भन्ने कुरा त्यसो लाग्यो र यो गर्दाखेरि चाहिँ के हुन्छ भने जस्तै भर्खरैको हाम्रो कुरा गर्ने हो भने अहिले धीर सरले रामरी सरले भनिसक्नु भयो हाम्रो जब सबै युवाहरू चाहिँ बाहिर विदेश पलायन भइसकेको छ भर्खरैको हाम्रो उदाहरण हेर्दाखेरि पनि संविधान सभाका सभामुख सुभाष नेमाङजीको यो देहान्त हुँदाखेरि उहाँको दुवै छोराहरू चाहिँ बाहिर भयो होइन भनेपछि त्यो बेला भनेको त उहाँहरूको चाहिँ अघि धीर सरले भनेको जस्तै रामरी सरले भनेको जस्तै त्यतिखेर त त्यो परिवारको चाहिँ माया पाउने हो नि उसले त्यो ज्येष्ठ नागरिकले दिने माया पाएर उनीहरू चाहिँ बाहिर विदेश गए अब ज्येष्ठ नागरिकले माया पाउने बेलामा चाहिँ नभई उहाँहरू चाहिँ बाहिर भएर फेरि पनि अन्तिम अवस्थामा पुग्दाखेरि पनि दागबत्ती दिनको लागि मात्र उपस्थिति हुँदाखेरि यो चाहिँ एउटा धेरै ठुलो खाडल भएको छ र यो कुरा पनि हामीले चाहिँ विश्वास अभियान मात्र पुर्याउने भनेर चाहिँ यो ज्येष्ठ नागरिकको लागि यो पहिलो पुस्ता र दोस्रो पुस्ता बिचको खाडललाई न्यूनीकरण गर्नको लागि र त्यो संयोजन गर्नको लागि पनि हामीले विश्वास अभियान यो सुरु गरेका छौँ र मलाई एउटा चाहिँ साह्रै दुःख लागेको कुरा चाहिँ कहाँनिर लागेको थियो भने म जब संक्षिप्तमा तपाईँले जस्तो यो दिवस सन्दर्भमा अलिकति एउटा केही छोटोमा तपाईँले सन्देश दिनु पर्यो भने के दिनुहुन्छ तपाईँले संक्षिप्तमा ज्येष्ठ नागरिक भनेको राष्ट्रका गहना हुन्
राष्ट्रको गहनाको सम्मान गर्नुपर्छ र त्यो सम्मान गर्नको लागि पहिला पुस्ताले चाहिँ ज्येष्ठ नागरिकसँग नजिक बसेर उहाँहरूलाई माया ममता दिनुपर्छ। उहाँको माया ममता पाउने हो भने ज्येष्ठ नागरिक जतिसुकै बिरामी भए तापनि त्यो माया ममताले गर्दाखेरि उहाँहरू चाहिँ एकदम छिटो चाहिँ आराम पाउन चाहिँ सहज हुन्छ र डक्टरले दिएको औषधि भन्दा पनि त्यो आफ्नो नाता नातिनीले चाहिँ एक चम्चा पानी खुवाएको त्यो चाहिँ सबैभन्दा ठुलो हुन्छ। त्यसकारण ज्येष्ठ नागरिक र यो पहिलो पुस्ता र दोस्रो पुस्ता बिचको चाहिँ समन्वय हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले दिन खोज्छौँ। हजुर, यहाँलाई म धन्यवाद ज्ञापन गर्छु। म सुवर्ण सरलाई पनि म संक्षिप्तमा जस्तो यहाँको पनि यो दिवसको सन्दर्भमा हामी आज यो श्रृङ्खलामा संक्षिप्तमा मात्रै हामीले यो संवादमा जोडिने कोसिस गऱ्यौँ। मैले एक सर यहाँहरूसँग कुराकानी गरेँ। तपाईँ यो दिवस सन्दर्भमा तपाईँले दिनुपर्ने नि सन्देश त्यस्तो केही छ भने के दिनुहुन्छ? सुवर्ण सरबाट सुरु गरेँ मैले। हस्, यो ज्येष्ठ नागरिक दिवस एक दिनमा वर्षमा एक दिन मात्रै मनाएर हुँदैन, यसलाई 365 दिनै दिवस मान्नुपर्छ भन्ने चाहिँ एउटा सन्देश हामीले गर्न जरुरी छ। जस्तो अघि नै हाम्रो साथी धीरजीले भन्नुभयो, त्यो अन्तर्राष्ट्रिय दिवस मनाउने भनेको त एक दिन यो चाहिँ स्मरण गराउने दिन हो, तर त्यो स्मरण भनेर बिर्सिनुको लागि होइन, एक दिन मात्रै चाहिँ औपचारिकताको लागि होइन। त्यसैले म ज्येष्ठ नागरिकहरूलाई चाहिँ उमेर ज्येष्ठ हुँदैमा निष्क्रिय हुनुपर्ने कुनै आवश्यकता छैन। हामी थुप्रै चाहिँ यो अनुभवहरू छन्, त्यो अनुभवको आधारमा हामी फर्दर आफ्नो स्टडी अगाडि राख्न लान सक्छौँ र हामीले हाम्रो त्यसले जानेका कुराहरू यो राष्ट्रको चाहिँ समृद्धिको लागि हामी बाँड्न सक्छौँ। हामी फिजिकल्ली चाहिँ कमजोर होला तर मानसिक रूपमा र हाम्रो चाहिँ भनौँ ज्ञान अनुभव सिप यी कुराहरू चाहिँ हामीले अर्को पुस्तामा पुस्तान्तरण गर्न सक्छौँ। र अहिले अन्तर्राष्ट्रिय स्तरमै पनि अब यो जेन्डर इक्विटीको मात्रै कुरा होइन, जेनेरेसन इक्विटीको वकालत चलिरहेको छ। हाम्रो देशमा पनि यसको चाहिँ अहिले एउटा ड्राफ्ट रिपोर्ट बन्दैछ र यो अभियानमा हामी त्यो सिनियर सिटिजनहरू जोडिनुपर्छ। सुवर्ण सरको त्यहाँ अलिकति केही प्राविधिक भयो जस्तो मैले राम्ररी सरले पनि संक्षिप्तमा सबैभन्दा पहिला ज्येष्ठ नागरिकहरू आफै अब आत्मविश्वासयुक्त भएर भावनात्मक रूपले पनि सबल हुँदै जानु पर्यो र आफ्ना हक हित अधिकारको लागि आफू पनि बोल्नु पर्यो र आफ्ना सन्तानहरू छैनन् भने आफै पनि सक्षम भएर आफ्नो जीविकोपार्जन चाहिँ स्वस्थ तरिकाले अगाडि बढाउनु पर्यो भन्ने उहाँहरूले सन्देश छ भने राज्यको लागि के छ भने ज्येष्ठ नागरिकका लागि जति पनि नीति नियमहरू ऐन कानुनहरू बनेका छन् तिनीहरूलाई चाहिँ परिमार्जन गर्दै तिनीहरूलाई लागू गर्नु पर्यो र प्रभावकारी रूपमा तिनीहरूको कार्यान्वयन गर्नु पर्यो र साथसाथै नागरिक समाज निजी क्षेत्र गैर सरकारी संस्था अन्तर्राष्ट्रिय समुदाय सबै मिलेर ज्येष्ठ नागरिकहरूका बदलिँदो परिस्थितिमा उहाँहरूका समस्याहरूलाई आवश्यकताहरूलाई अध्ययन अनुसन्धान गर्दै त्यसलाई सम्बोधन गर्नको लागि कार्यक्रम बनाउनु पर्यो। दर्शकवृन्द, आजको सिधा कुरामा हामीले मूलत आज ज्येष्ठ नागरिकहरूको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भ पारेर हामीले छलफल गऱ्यौँ। खास गरी यो ज्येष्ठ नागरिकहरूको पछिल्लो अवस्थिति अत्यन्तै जटिल जस्तो पनि देखिन थालेको छ नेपालको सन्दर्भमा, विविध कारणहरूले खास गरी युवा जनशक्तिहरू जसरी पलायन भएका छन् समाजमा घर परिवारबाट उनीहरू टाढा हुँदै गर्दाखेरि ज्येष्ठ नागरिकहरूको समस्या पनि झन् जटिल परिस्थितिबाट अगाडि बढ्न खोजेको कि जस्तो पनि देखिएको छ। ज्येष्ठ नागरिकहरूको एउटा लामो अनुभव, उहाँहरूको त्यो खालको अनुभूतिलाई चाहिँ समाजमा हामीले सामाजिक रूपान्तरणमा सामाजिक विकासमा चाहिँ त्यसलाई खर्चिन सक्ने हुँदाहुँदै पनि तर उपेक्षित जस्तो देखिन्छ ज्येष्ठ नागरिकहरू, र नीतिगत हिसाबले केही त्यस्ता व्यवस्थाहरू चाहिँ गरिएको देखिन्छ तर त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्न अझै पनि हामी चुकिरहेका छौँ। केही त्यस्ता खालका परम्परागत ढङ्गले चाहिँ ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, उहाँहरूलाई सम्झिएको जस्तो गर्ने त्यस्तो कार्यक्रमहरू चाहिँ भएको देखिन्छ तर त्यसलाई व्यवहारिक रूपमा नीतिगत हिसाबले व्यवस्था भएकै कुराहरूलाई पनि कार्यान्वयन गर्ने सन्दर्भमा पनि हामी चुकिरहेको पनि देखिन्छ। यसले उहाँहरूको विषयवस्तु, उहाँहरूको मुद्दा अझै ओझेलमा परिरहेको हो कि जस्तो पनि देखिएको छ। र आज हामीले मूलत ज्येष्ठ नागरिकहरूको विषयवस्तु नेपालको सन्दर्भमा चाहिँ कसरी उठिरहेको छ, यसमा के कुराहरू गर्नु जरुरी छ भन्ने विषयमा बढी केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ। हामीसँग मैले चारजना त्यस्ता विशिष्ट अतिथिलाई जोड्ने कोसिस गरेको थिएँ। खास गरी ज्येष्ठ नागरिकहरूको हक अधिकारको लागि उहाँहरूको विषयवस्तुलाई चाहिँ निरन्तर रूपमा उठाइराख्नुभएका त्यस्ता विशिष्ट व्यक्तित्वहरू, धीर भण्डारी जो चाहिँ युनिभर्सिटी अफ थर्ड एजसँग सम्बद्ध हुनुहुन्छ, त्यसै गरी अर्का एकजना विकासविद जो समाजशास्त्री हिम्मत सिंह लेकाली पनि हाम्रो सम्पर्कमा हुनुहुन्थ्यो, त्यसै गरी अर्का पनि अभियन्ता जो नेपालसँग जोडिनुभएका रामरी अधिकारी
उहाँलाई पनि हामीले संक्षिप्तमा जोड्ने कोसिस गऱ्यौँ। त्यसै गरी अर्का विशिष्ट व्यक्तित्व जो युनिभर्सिटी अफ थर्ड एजसँग जोडिनुभएका सुवर्ण कर्मचार्य, उहाँहरू चारजनासँग मैले संक्षिप्तमा यो विषयवस्तुको गम्भीरता, यो विषयवस्तुका बारेमा, यो क्षेत्रका बारेमा के कस्ता अभियानहरू चलिरहेका छन् नेपालमा भन्ने विषयमा बढी केन्द्रित रहेर संवाद गर्ने कोसिस गरेँ। उहाँहरू चारैजनालाई म विशेष आभार प्रकट गर्छु यो श्रृङ्खलाबाट, र आगामी श्रृङ्खलाहरूमा पनि हामी यो विषयमा चर्चा परिचर्चा गर्ने जुन प्रतिबद्धता व्यक्त गर्दै आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।